मुसायरा अर्थात् रात्रिकालीन गजल गोष्ठी यसले नेपाल र भारतका सायरहरूलाई जोड्ने काम गरेको छ सांस्कृतिक विविधता र सामाजिक सद्भावका कारण वर्षौ पहिलेदेखि नेपालगंजमा बहुभाषिक कवि गोष्ठी र मुसायरा आयोजना भइरहेका छन् मेरे मुल्क की मिसाल नेपाल प्यारा देश है सभी के वास्ते रातिमा आयोजना गरिने मुसायरामा सहभागी हुन नेपालका सायरहरू भारत जाने भारतका सायरहरू नेपाल आउने यो क्रम आज पर्यन्त जारी छ सा। मुसायरामा सायरहरूले शान्ति सद्भाव र राष्ट्र प्रेमको सन्देश दिँदै आएका छन् जिसका रोशन अभि को पहना नहीं जिसने तौके गुलामी को पहना नहीं सिर्फ ऐसा मेरा देश नेपाल है

ये फिरका परस्ती ये नफरत के सोले खबर सब को है कौन भड़का रहा है ये फिरका परस्ती ये नफ़रत के सोले खबर सब को है कौन भड़का रहा है और नहीं सच्चिदानंद को कोई पूछे सभी धन के पीछे बहा जा रहा है यस्ता मुसायराले नेपालगमा उर्दू र अवधि साहित्यका प्रख्यात सायर कवि जन्माएको छ केही समय पहिले नेपालगमा मात्रै चालिस पचास जना सायर थिए सायर कवि चालिस सयर थिए नेपालग नेपाली नै सिर्फ कवि चालिस से उर्दु वाले। तो चार आते हरेक महिना हुने मुसाएरा पछिल्लो दिनमा मुस्किलले वर्षमा एक दुई पटक हुने गरेका छन् हामीहरूको पालामा जुन स्थिति थियो त्यो परिवेश आजको समयमा त्यो वास्तवमा बहुत अब आजको पढाइ आजको लिखाई आजको जे पनि छ त्यो संस्कृति त्यो एकदम पाश्चात्य सभ्यता गाउँ गाउँमा घर घरमा अंग्रेजी स्कुल छन् इंग्लिसको तरफ धेरै बढ़िरहेछ हाम्रो आफ्नो भाषा आफ्नो जुन धर्म आपने इसको प्रति रुचि घटी तो जो बूढ़ा तो जोगाई राखे कम से कम ज्ञान लीने जो समय अब तेज दु चा, चार शब्द इसमें भांदो य कम से कम प्रचार तो, तरह तो कुने यहां यहां हो तर तस्त यहाँ एवं स्कूल हो हमीर तो पढ़े कविता कसरी पढ़ाइ उस पिंगल थियो पिंगल के हो उसमें काव्य के हो छ के हो यह सब पढ़ाई हो आज त छन्द फन्द गयो संविधानले बहुजातीय र बहुभाषिक देश भने पनि गणतन्त्रपछि मुसायरा र बहुभाषिक कवि गोष्ठीहरू सञ्चालनका लागि सरकारी निकायहरूबाट सहयोग बन्द भएको छ सरकारी सहयोग नहुँदा आफै खर्च जुटाएर मुसायरा र बहुभाषिक कवि गोष्ठीहरू सञ्चालन गर्न कठिन हुने गरेको छ सायर मुस्तफा गर्छु